जसको उद्योग व्यापार व्यवसाय छैन समाजमा उही धनी हुँदैछ। यो हुन्जेलसम्म हामीले ल्याएको कल्पना गर्नु मरुभूमिमा हिँडार खनेर पानी निकाल्नु जस्तै। सिसिटिभी फुटेज मागेका हुन् त्यो सिसिटिभी फुटेज खोइ कोपेर हटेको निर्मला पन्त बलात्कारपछि हत्या गरेको चेलीको न्यायको निम्ति गरिएको आन्दोलनको घाइते हो। मेरो अनलाइन टिभी देशको मुहार कञ्चनपुर जिल्लामा 3 प्रहरी प्रमुख फेरिएका छन्। अनुसन्धानका क्रममा 529 जनासँग प्रशासनले बयान लिएको छ। 73 जनाको डिएनए परीक्षण गरिएको छ। प्राप्त जानकारी अनुसार भजाइनल स्वाबको नमुना सकिएको छ। प्रतिवेदन र समाचार प्रकाशनको विषयलाई लिएर यस सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल विरुद्ध निर्मला हत्याकाण्डमा शङ्कास्पद देखिएका बम दिदीबहिनीलाई प्रयोग गरी गाली बेइज्जती मुद्दा दर्ता गरिएको छ। साथै स्थानीय पत्रकार खेम भण्डारी अभियन्ता भक्ति पुलारा विरुद्ध गाली बेइज्जती मुद्दा कञ्चनपुर जिल्ला अदालतमा दायर भयो। खेम भण्डारीलाई कञ्चनपुर जिल्ला बारले दायर गरेको मानहानि मुद्दामा 1 रुपियाँ जरिमाना र 1 घन्टा कैद सजाय भएको छ। सबै प्रतिवेदनहरूले निर्मला पन्तको हत्या र बलात्कार भएको विषयलाई फरक फरक ढङ्गले स्वीकार गरे पनि आज 1 वर्ष पुग्दा पनि हत्या समातिएको छैन। अनुसन्धान प्रक्रिया प्रभावकारी हुन सकेन। घटनाले प्रहरीको अनुसन्धान प्रक्रियाका कमजोरी र प्रहरीले गरेको श्रृङ्खलाबद्ध गल्तीलाई सतहमा ल्याएको छ। निर्मला पन्तको हत्याको पर्सिपल्ट 2075 साउन 12 गते पछि नै चरणबद्ध नागरिक आन्दोलनहरू सुरु भए। आन्दोलनकै क्रममा बालक सन्नी खुन्नाको प्रहरीको गोली लागेर निधन भयो। दिलीप विष्ट, चन्द्रदेव बडु, हेमन्ती भट्ट, लक्ष्मी मल्ल, जीवन घरती मगर, दीपक नेगी, विशाल चौधरी, प्रदीप रावत लगायतलाई यातना दिइयो। आन्दोलनको क्रममा उमेश देउवा, अर्जुन भण्डारा, सुरेन्द्रबहादुर देउवा लगायत आन्दोलनका क्रममा 25 जना बढी घाइते भए। निर्दोषलाई यातना दिई अपराध स्वीकार गराउने, जसलाई भेट्यो उसैलाई शङ्का गर्ने र अपराध स्वीकार गर्न लगाउने रवैया प्रहरी प्रशासनमा रह्यो। कतिजनाले गोली खाए, कतिजनाले लाठी खाए, अझै पनि मरणसन्न अवस्थामा हुनुहुन्छ। पीडितले र पीडित आफन्तले न्याय पाउनुको सट्टा बर्बरता, अभाव र प्रभावका धम्की खेप्नु परिरहेको छ। हामीले धेरै कुरा उठाएका थिएनौँ, हाम्रो माग धेरै पनि थिएन। माग कति थियो भनेदेखि अपराधीलाई पठाएकोमा ल्याऊ र मृत आत्माको शान्ति र परिवारलाई न्यायको लागि ती व्यक्तिहरूलाई सजाय गर भन्ने मात्रै माग थियो। तर संविधानले दिएको मौलिक हकलाई पनि वञ्चित गरिएको छ भनिन्छ। हिजो पनि यस्तो घटना घट्यो अरे, भोलि पनि घटिन्छ अरे, के यसैको लागि निर्वाचन गरेर नागरिकले पठाऊ? त्यही भएर त संविधानमा लेखिएको छ जीवनको अधिकारको रक्षा गर्ने कर्तव्य राज्यको हुनेछ भनेर। तर भोलि त्यस्तै घटना घट्छन् भन्नुको कल्पना गर्नु के हो भने हामी त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्न सक्दैनौँ, ती नागरिकहरूलाई हामी संरक्षण गर्न सक्दैनौँ भन्ने कुराको उद्घोष हो। यो उद्घोष हुनु भनेको मानव अधिकार लाई नमान्नु हो, मौलिक अधिकारलाई संरक्षण गर्नुको साथ हो, त्यसलाई चाहिँ उल्लङ्घन गर्नु खोजेको हो भन्ने कुरा प्रष्ट यो बोलीले पनि, यो धारणाले पनि, यो वक्तव्यले पनि देखाएको हामीले महसुस गरेका छौँ। डिएनए खोइ, डिएनए किन टेम्पर गरियो, डिएनए टेम्पर गर्नुपर्ने उद्देश्य के थियो त्यो देखाउन सकेको अवस्था छैन। सिसिटिभी फुटेज मागेका हुन् त्यो सिसिटिभी फुटेज खोइ कोपेर हटेको, त्यति मात्र होइन सरकारले गठन गरेको आफैले गठन गरेको प्रतिवेदनहरू किन सार्वजनिक गरिँदैनन्? किनकि प्रमाणले भन्छ, हामी कानुनको विद्यार्थी, हामीले स्पष्ट भन्नुपर्छ, हामीले बुझ्नुपर्छ, यहाँ समक्ष पनि हामीले राख्नुपर्छ। कुनै व्यक्तिसँग कुनै प्रमाण छ र त्यो कुरा देखाउन खोज्दैन, ऊ देखाउन चाहँदैन भने त्यो कुरा उसको विरुद्धमा प्रमाण लाग्छ भन्ने कुरा जानी उसले चाहिँ देखाउन सक्दैन, प्रस्तुत गर्न सक्दैन भनिएको हो। त्यसैले पनि यहाँ के भनिन्छ भने त्यो प्रतिवेदनहरूले ती हामीले माग गरेका प्रमाणहरू किन देखाउन खोजिएको छैन भने त्यो प्रमाणहरू राज्यका विरुद्ध र अनुसन्धान गर्ने निकायका विरुद्धमा प्रमाण लाग्दैछन्। किनभने प्रमाण लोप नष्ट गरेका विषयमा मुद्दा चलिएका छन्, यातनाका विरुद्धमा मुद्दा चलिएका छन्। यसले गर्दाखेरि पनि जति लुकाउन खोजे पनि ती प्रमाणहरू यति अवश्य पनि ल्याउनको लागि अब यो सङ्गठनले पनि अन्तर्राष्ट्रिय रूपमा पहल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनकि हामी त्यहाँ गएर कानुनी रूपमा हामीले कानुनी सहायता प्रदान गरेका छौँ पीडितको तर्फबाट। निर्मला पन्त बलात्कारपछि हत्या गरेको चेलीको न्यायको निम्ति गरिएको आन्दोलनको घाइते हो।
आजकै मितिमा फर्स्ट डे जुन आन्दोलन गरिएको थियो 6:30 बजे प्रहरीको लाठीचार्जबाट मेरो यो हात पुरै ड्यामेज गरेर प्रहरीले मलाई त्यो के रोडमा छोडेको थियो। त्यति बेला साथीहरूले मलाई हस्पिटल लग्यो र अहिले पनि मेरो अवस्था एकदम जर्जर छ। मेरो डबल अपरेसन गर्नुपर्ने अवस्था आयो, टिचिङमा मेरो उपचार भएको हो र अहिले पनि लगभग अझ 1.5 वर्षसम्म डक्टरले यो सपोर्ट लगाएर मात्रै हिँड्नु हातलाई राख्नु भनेर डक्टरले भनेको थिए। म आजको दिनमा पनि यो लगाएर हिँडेको छु र निर्मला सबैभन्दा पहिला त छोरी निर्मलाको आत्माले शान्ति पाओस्, उसलाई सच्चा श्रद्धाञ्जली छ र ऊ जस्तै अरू निर्मला नहुन् भनेर हामी लडेका हौँ र अझै पनि हामी ऊ जस्तै अरू निर्मला नहुन् र यो देशमा भएका चेलीहरू सुरक्षित हुन्, ती नरविचारहरू जो हाम्रा चेली बेटीहरूलाई आँखा लगाएर होइन उनीहरूले बलात्कार गरेर हत्या गर्छन् तिनीहरूका विरुद्धमा हामी सधैँ लड्छौँ र सबै हामी पत्रकार साथीहरू सबैको साथ रहनेछ र अरू हाम्रा मानव अधिकार सम्बन्धी काम गर्ने सबै साथीहरूको साथ रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ र अहिले पनि उपचारका क्रममा अर्जुन, उमेश, चेतन अनि म सुरेन्द्र देव हामी निरन्तर उपचारमा छौँ र अर्जुनको अवस्था अहिलेको अवस्था पनि जर्जर अवस्थामा छ। तपाईँले अर्जुनको मम्मीलाई अहिले पनि टिचिङको 355 नम्बर बेडमा भेट्न जानुभयो भने उनीहरू पैसा माग्न गयो भने उनीहरूलाई गृहको उपसचिवले बिमारी यति हेल्दी भइसक्यो किन फलफुल खान लाग्यो है, कति पीडादायी कुरा हेर्नुहोस् त, बिरामी यति भइसक्यो यति हेल्दी चाउचाउ खान्छ बिमारीले, यस्तो कुरा दिएर उहाँहरूले टर्चर दिइरहेको छ। मैले उपचारको गरेको पैसाको बिलहरू मसँग पोको पारिराखेको छु, सिडिओ साहबले मलाई एउटा पत्र पठाइदिनु भयो, त्यसमा बोदार त सुरेन्द्र देउवा भनेर गृह मन्त्रालयमा पत्र पठाउनु भयो, कहाँसम्म निकम्मा पर्ने एउटा सिडिओले एउटा घाइतेको लागि उपचारको पैसा मार्न सक्दैन, पत्र बोदार त मलाई पठाइदिन्छ, कति लापरवाही हो। हाम्रो तपाईँ हामी पत्रकार अहिले पनि हामी फिल्डमा गयो भने मान्छेले हाम्रो जीवन रक्षाको निम्ति बाटोमा भिख मागेर उपचार मागेको लागि भिख माग्ने अवस्था छ र हामीलाई प्रहरीले नै कुट्ने, उनीहरूले हामी माथि जागृति गर्ने, अझ हामीले उपचार पाउनुको निम्ति उनीहरूको घरमा गएर दैलोमा ठटाउनु पर्ने। अनि सिडिओ साहबले मलाई त्यो पत्र देखाउनु भयो, हामीले हेर्नुहोस् यहाँको सुरक्षा सेन्टरको मिटिङ बसेर तपाईँलाई बोदार त पठाएका छौँ, पैसा मगाएका छौँ, अनि त्यस्तो पीडा दिनुभएको छ उहाँहरूले र अर्जुन, उमेश, चेतनको शरीरमा 250 छर्राहरू छन् अहिले, उसको अवस्था के छ अहिले गर्मीको पिरियडमा उसको त्यो छर्राले पोलेर उसको अवस्था जर्जर छ। कानुन कार्यान्वयन र मानव अधिकार लोकतन्त्रका पक्षमा कुरा उठाउँदाखेरि आज तपाईँ हामी डराउनु पर्ने स्थिति छ। म यहाँ बोल्दा बोल्दै बोलेका कुराहरूले फेरि अर्को मुद्दा थपिएर हतघडी लगाएर भित्र गयो भने यहाँहरूले भोलि बिहान धेरै नौलो नमान्दा हुन्छ। परिस्थिति देशमा त्यस्तो जन्मियो, हामीले ल्याएको लोकतन्त्र, हामीले लडेको लडाइँ आन्दोलन कहाँनिर गएर टुङ्गिन्छ हामीलाई थाहा छैन। निर्मला पन्तका विषयमा पटक पटक आएका सरकार प्रमुख, गृहमन्त्रीका अभिव्यक्तिहरूले यो विषय हामीले सोचेको जस्तो हिजो सामान्य एउटा घटना घट्यो र घटनामा दोषी पत्ता लाग्ने र नलाग्ने कुराहरू सहज रूपमा हुन सक्थे हुन्थे, त्यो परिस्थिति यसमा रहेन। हाम्रो साथीले अहिलेसम्म भएको घटनाका घटना विवरणहरू सुनाउनु भयो, साथीहरूले त्यसमा अहिले पछाडि भएका मुद्दा मामिलाका कुराहरू पनि सुनाउनु भयो। त्यति हुँदा भइसकेपछि र यसमा आएका प्रतिवेदन, यसमा गठन गरिएका समितिले बनाएका प्रतिवेदनहरू बाहिर नआउनु, बाहिर आएको गृह मन्त्रालयको चाहिँ वेबसाइटमा राखिएको यो हरिमैनालीको प्रतिवेदनमा लेखिएका कुराहरू कार्यान्वयनमा नआउनु, धीरु बस्नेतको प्रतिवेदन बाहिर नआउनु, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि कुनै ठुलो फङ्सन गरेर त्यसलाई बाहिर निकालिएको जस्तो लाग्दैन, तर त्यसका अन्तर्वस्तुहरू हामीलाई जानकारी छ, साथीहरूले पाउनु भएको छ कि छैन, छैन भने माग्न सकिन्छ, ठुलो कुरा भएन। ती कुराहरूलाई कार्यान्वयन गर्न राज्य चाहिँ उदासीन हुनु, त्यस पछाडि पुलिस प्रशासन, राज्य संयन्त्र, सरकार प्रमुख, गृहमन्त्री जसले जिम्मा लिनु भएको छ, उहाँहरूले पटक पटक यही घटनालाई आवश्यक बेलामा र अनावश्यक बेलामा नै उच्चारण गर्दै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुले नेपाल सरकार यो घटना ढाक्न, छोप्न, लुकाउन, जोगाउन अभिप्रेरित छ, त्यो कुरामा लागेको छ, लागिरहेको छ, किनभने जुन कुरा बाहिर आउँदाखेरि उसलाई अप्ठ्यारो पर्ने परिस्थिति हुनसक्छ भन्ने कानुनी आकलन अघि पुष्पजीले भनिसक्नुभयो। त्यस कारणले गर्दा अहिलेसम्म यो घटनाको दोषी नदेखिनुमा कुनै सामान्य अवस्था छैन, किनभने यस विषयमा यातना दिएको कुरा जसलाई समाति उसैलाई चाहिँ कबुल गराउन लागिएको कुरा, साबिती बयान गराउन लागिएको कुरा र साबिती बयानका आधारमा कसैलाई दोषी ठहराउन खोजिएको कुरा जुन विधिशास्त्रीय नियमले विरोधाभास छ,
विधिशास्त्रीय फौजदारी न्यायले साविधिक बयानलाई एउटा माध्यम सम्झिन्छ र त्यसलाई अरू प्रमाणहरूले पुष्टि गरेको अवस्थामा मात्र ती बयानहरूलाई चाहिँ प्रमाणमा लिइन्छ, अन्यथा अदालतले त्यसलाई प्रमाणमा लिँदैन। त्यस्ता कुराहरूमा पनि सामान्य कुराहरू विधिशास्त्रीय कुराहरूमा पनि ध्यान नदिकर नेपाल सरकारका प्रहरीहरूले विभिन्न व्यक्तिलाई पटक पटक हुँदा हुँदा उप प्रधानमन्त्रीजीलेसम्म समातिएको व्यक्ति नै दोषी हो भनेर अन्तिम अवस्थामा एउटा विशाल चौधरी र अर्को के नाम प्रदीप रावल भन्ने समातिएको अवस्थामा उनीहरूलाई यहाँ चाहिँ के भन्छ काठमाडौँ ल्याइयो र उनीहरू पनि दोषी हुन् र एक दिनमा हामी चाहिँ प्रस्तुत गर्दैछौँ भनेर भनियो। यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदै घटनालाई लुकाउने छोप्ने ढाक्नेसम्म काम गरियो। नेपाल सरकारले त्यसमा संलग्न अनुसन्धानमा संलग्न प्रहरीहरूलाई निलम्बन र बर्खास्तीसम्मको कारवाही गर्ने प्रमाण लोप गरेको भनेर उनीहरूले आफूले भन्ने, त्यस पछाडि चाहिँ तर प्रमाण लोप गरेको कानुन आइसक्यो र त्यो नयाँ कानुनले त्यसलाई चाहिँ क्याच गर्दाखेरि त्यो कानुन बमोजिम कारवाही नगर्ने जुन नेपाल सरकारको नियत देखियो त्यहाँनिर पनि हामीलाई खेद छ। किन खेद छ भने जब कोही मान्छे दोषी हो भने दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, उसले पदीय उन्मुक्ति पाउँ पाकै मात्र आधारले ऊ कारवाहीबाट जोगिन सक्दैन, फौजदारी दण्डबाट जोगिन सक्दैन। यदि उनलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्ने या दण्ड दिनुपर्ने अपराध उबाट भएको छैन भने कसलाई निलम्बन र बर्खास्त गरेर जनताको ध्यान अन्तर मोड्नका लागि चाहिँ नाटक रच्न पर्ने अवस्था छैन। किन यो घटनामा यत्रो धेरै नाटक गरियो, किन घटनामालाई अनुसन्धान गरेर चाहिँ सत्य तथ्य बाहिर ल्याउनु भन्दा बाहेक अन्य व्यक्तिहरूलाई दोष दिने, स्थानीय व्यक्तिलाई दोष दिने, राजनीतिकरण गरियो भन्ने। यदि न्यायकै लागि कसले राजनीति गर्यो भने लोकतन्त्रको वास्तविक चरित्र न्यायकै लागि राजनीति गर्ने भन्ने कुरो म यो मञ्चबाट उहाँहरूलाई फेरि तपाईँहरूमार्फत सुनाउन चाहन्छु। तर विडम्बना हामीले आज देखिरहेका छौँ, जसको उद्योग व्यापार व्यवसाय छैन समाजमा उही धनी हुँदैछ। यो हुन्जेलसम्म हामीले ल्याएको कल्पना गर्नु मरुभूमिमा इनार खनेर पानी निकाल्नु जस्तै। त्यस कारणले गर्दा आदरणीय पत्रकार साथीहरू, यो घटनामा निर्मला पन्तको बलात्कार र हत्या भएको घटनामा सुरुदेखि प्रमाण नष्ट गर्ने, समातिएका व्यक्तिमाथि यातना दिने, आवाज उठाउने व्यक्तिहरूलाई दमन गर्ने, पत्रकार मानवाधिकार कर्मीमाथि चाहिँ विभिन्न बाहनामा मुद्दा लगाउने लगायतका कार्यहरू भएको कारणले नेपाल सरकार यसको दोषीलाई समात्न चाहँदैन भनेर मैले भन्दाखेरि त्यसमा कसैलाई अन्याय हुनेवाला छैन। नेपाल सरकारका जिम्मेवार निकायहरू, अनुसन्धान कर्मीहरू यसमा चाहिँ कारवाहीमा परिसकेको हुनाले उनीहरूको काम कारवाही गलत हो भनेर मैले फेरि यसलाई पुष्टि गर्नु पर्दैन। सरकार आफैले पुष्टि गरिरहेको अवस्थामा निर्मला पन्तको हत्या र बलात्कारी चाँडै पत्ता लाग्नेछ। ती क्रियाकलापहरू जति घटे त्यो तपाईँ हाम्रो लागि घट्न सक्नेछन्। गृहमन्त्रीको अभिव्यक्तिले त सनातनदेखि चलेको घटना आज पनि चल्छ भोलि पनि चल्छ भनेपछि गृह मन्त्रालय चाहिएको किन, त्यो चाहिँ मैले उत्तर पाइनँ। यदि उहाँहरू जिम्मा लिन सक्नुहुन्न र राजनीतिक रूपमा उहाँहरूले तलब खाने र कुर्सी समात्ने भन्दा सुविधा भोग गर्ने भन्दा बाहिर उहाँहरूको चेतना छैन र आफू कुनै प्रयास गर्नुहुन्न भनेदेखि उहाँहरूलाई हामीले पाल्न पर्ने जरुरी छैन, त्यो पाल्न हुँदैन। त्यसमा यो तपाईँ हाम्रो व्यक्तिगत कुरा मात्र होइन, सारा नेपाली र सारा विश्व समुदायले त्यो कुरा बुझ्नुपर्ने अवस्था हुन्छ।